Hello friends, I'm Binod Rai. I'm here with you in King's Garden, Siliguri. Today's video, I'm going to share my Ambak video. I'm going to share my video. Last time, I'm going to share my video. I'm going to share my chat. I'm going to share my video. आज म यहाँसँग म शेयर गर्न छु यो तपाईहरुलाई म देखाउन छु यहाँ छतमाथि चाहिँ प्रब्लम यहाँ नि चराको र यो हेर्नुस् एकदमै ठूलो साइजमा यो पिंक गुवाबा तपाईले देख्न सक्नुहुन्छ यो पिंक र यो पाक्न भन्दा अघि नै यो अलिअलि यो चिपिन थाल्दा नै यो चराले यहाँ ठुङ दिन्छ अनि यहाँमाथि यो सेकेन्ड फ्लोरमा चाहिँ म हरसम्म हेर्न सक्दिन त्यसै कारणले गर्दा यो हाफ तिनीहरुले खाएको थियो अनि त्यस कारणले गर्दा मैले अरुलाई सेभ गर्नलाई यो मैले प्लास्टिकले कभर गरेको थिए तर यसको राम्रो भएन पानी परेकोले गर्दा यहाँ पानी भित्र पसेर यसको यो सडेर गयो अनि साथसाथै यसको साइडमा भएको पनि यो यसलाई पनि यो पनि सड्दैछ यसको कारणले गर्दा त्यसै कारणले गर्दा मैले प्लास्टिक बेग हटाइदिए अनि फंगस लागेपछि यसमा पनि हेर्नुस् यसलाई पनि फेरि मैले कभर गरेको कारणले गर्दा यो काँचो चाहिँ यसलाई खानु सुरु गरेको छ र तपाईलाई म शेयर गर्दछु यो मैले 12 इन्चको पटमा मात्र लगाएको छु अनि यो खाली मैले फेब्रुअरी 3 वीक तिर मैले यो किनेको यो अम्बकको बिरुवाहरु हो कञ्चनजङ्गा स्टेडियम सिलगढीमा फ्लावर्स हुँदाखेरि र हेर्नुस् यसको फ्लोटिङ एकदमै राम्रो फ्लोटिङ सानो बढ्छ एकदमै तपाईलाई देख्छु 2.5 फिटको बढ्छ अनि यो 5 फेब्रुअरी देखि यो 5 महिना भित्रमा नै यसले एकदमै राम्रो फ्लोटिङ गरेको थियो र यहाँबाट एउटा हामीले पहिलाको यहाँबाट टिपेर हामीले खाइसकेछौं अनि यो दुईटा एकदमै ठुलठुलो यहाँनेरि थियो यो थियो चराले आदि खाइदिएपछि मैले कभर गरे यो पानीको कारणले गर्दा पानी भित्र पसेर यो सड्न थाल्यो र सडेको छ यो मात्र नभएर इनहरु पनि यसलाई पनि एकदम फंगस लागेर सडेले पनि चराले ठुङ्न थाल्यो यहाँ हेर्नुस् तपाईले इत्रु यो 2 इन्च माछ यसको ब्रान्च अनि यस ब्रान्चमा तपाईले सानो ब्रान्च भन्नुस् यसको फ्लोटिङ यसमा 5 वटा फल लागेको छ यी सबै 5 वटा छ यसमा र यसमा यो एकदमै यो इन्फेक्टेड भएको यो हेर्नुस् यस्तो भयो यो कुएको कारणले गर्दा यो चराहरुले एकदमै यहाँ डिस्टर्ब गरिरहेको छ अनि यसलाई पनि म हटाइदिन्छु किनभने यसलाई पनि अलरेडी यो कुएको कारणले गर्दा यसलाई पनि भित्रभित्र सडाउँछ मैले राम्रोसँग पाकेर यसलाई सफ्ट भएपछि खानुलाई म यसलाई राखेको थिए र चराहरुले यहाँनेरि एकदमै डिस्टर्ब गरे अनि लगातार केही दिन पानी परेकोले गर्दा यो सडिन पनि थाल्यो खान नहुने भयो र यो मेरो कम्पोस्टमा म काटी रुममा कम्पोस्ट बिनमा म हालिदिनेछु र यो तपाईलाई देखाइ हेर्नुस् यसको फ्लोटिङ यसमा अनि 5 वटा थियो यसमा दुईटा र पहिलो फेब्रुअरी देखि लिएर मैले यसलाई ट्रान्सप्लान्ट गर्दा मैले मोटामोटी यो मार्च तिर गरेको होला अनि मार्च देखि हेर्नुस् आज सेप्टेम्बर 4 तारिक भित्रमा म कति वटा यहाँ खाए अनि यसरी यो बिग्रेको छ अझै यहाँ 4 वटा छ अनि गुवाबा चाहिँ मसँग मैले यहाँ माथि 4 बोट मैले यो गमलामा लगाए थिए र यो पनि यो अर्को भेराइटी हो यसको फल्नु त फल्यो यो यसको फ्रुट राम्रो लागेन मलाई सानसान हुँदा यो पनि झरिहाल्ने यहाँनेरि फल्नु चाहिँ धेरै वटा फलेको थियो यहाँ यसको साइज धेरै ठुलो नभए मिडियम साइजमा नै यो पाकेर झरिहाल्ने अनि स्विटनेस पनि थिएन यसमा र यो त्यति राम्रो भेराइटी परेन रहेछ र मैले 3 भेराइटीको एकै दिनमा मैले त्यहाँबाट लिएकोमा यो पिंक यो टेस्टी पनि छ यो भित्र राम्रो पनि छ अनि साइज पनि हेर्नुस् कमसेकम पनि यो 250 ग्राम 200 टु 250 ग्राम होला अनि अब यो पनि बढ्छ साइज पनि राम्रो छ अनि यसमा यो माथि समय फलेको थियो र कतिवटा हावाले गर्दा सानसानोमै झर्यो अनि यो यतिवटा यहाँ बाँचेको छ अनि मसँग चाहिँ यहाँनेरि पनि यसमा एकदम हेभी फ्रुटिङ चाहिँ यसमा बेसी भएको थियो यो आँगा पनि बाँचेको तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट सानो आँगामा धेरै फल भएको कारणले गर्दा यो यहाँदेखि भाँच्यो अहिले थाम्न सकेन मैले यसलाई समयमा खुट्टी दिनु पनि पाइनँ यतातिर सबैतिर फलेको थियो यो पनि चराकै कारणले गर्दा मैले हाफ राइप हुँदाखेरि नै मैले टिप्दै यसको खाइदिएँ यसको साइज धेरै ठुलो छैन र यो पनि भित्रबाट पिङ्कै छ यसमा एकदम धेरै चाहिँ यसमा फलेको थियो यी आँगै भाँच्ने गरी अनि यसलाई म हो खुट्टी दिएर बाँध्नेछु यसलाई म सेभ गर्नेछु यतातिर यी सानै बोटमा यहाँ कमसेकम पनि 12-15 वटा फल लागेको थियो अनि यही चराको कारणले गर्दा मैले चाहिँ यही सानसानो साइज छ अनि अलिकति हाफ मिडियम राइप हुँदाखेरि मैले यसलाई तोडेर मैले खाएँ
अनि यसमा चाहिँ एकदमै धेरै चाहिँ भएको थियो। यो चाहिँ मैले यो एक साल अगाडिको, यो चाहिँ लास्ट इयरको, यसमा सानो सानो छ सायद यो लोकल होला, सानो सानो गुवा छ तर एकदम स्विट र टेस्टी छ। अनि धेरै फ्रुटिङ यहाँ, म्याक्सिमम् फ्रुटिङ हेर्नुहोस् यहाँ यहाँतिर, यहाँ यहाँ भयो, यहाँ यी सबै जग्गातिर यसको चाहिँ फ्रुट लागेको थियो। यसमा कमसेकम 20-25 जना यो सानो गमलाभित्रमा लागेको थियो। अनि यो पनि कतिवटा हावाले र चराले खाइदियो, अनि धेरै जसो चाहिँ यसको चाहिँ टिपेर हामीले खान सक्यौँ। तर यसको चाहिँ साइज सानो छ, यो भित्रबाट वाइटै छ, सायद यो लोकल भेराइटी पऱ्यो होला। यसलाई मैले सेपरेटली मैले मार्केटबाट किनेर ल्याएको थिएँ, फ्लावर्स सेलरकोबाट। र यो चाहिँ एक सालभन्दा बेसी भएको प्लान्ट हो, मोटामोटी 1.5 सालको प्लान्ट। यसले दुईचोटि लास्ट इयर पनि फ्रुटिङ भएको थियो, अनि यो सायद यसचोटि पनि यसको चाहिँ अर्ली यसको फ्रुटिङ लागेर छिटो सकियो पनि हामीले खाएर सक्यौँ। र यो मेरो गुवाबाको यसरी मैले यो मेरो छतमाथि चाहिँ मैले यसरी 4 गमलामा सबैले फ्रुटिङ राम्रो गर्दैछ, र चराले यहाँ बेसी डिस्टर्ब गरिरहेको छ। अनि मलाई यो बोटबाट चाहिँ थाहा छैन, मलाई यसको यो भेराइटी भन्दै थियो, यो यसको बोटको फलबाट चाहिँ मलाई सन्तुष्टि भएको छैन, किनभने यसको राम्रोसँग पाक्दै पनि छैन अनि यसको टेस्ट पनि मिठो छैन, अनि छिट्टै झरिजाने यहाँ यसको भेट्नुबाट। र यो थियो मेरो छतको गमलामा लगाएको गुवा। यसरी नै मैले विभिन्न पहिले लास्ट टाइम पनि मैले सेयर गरेको थिएँ, मसँग आँप छ, यसरी मौसमी छ, निम्बु छ, यहाँनिर थुप्रो निम्बु भयो, चिकुहरू भयो, थुप्रोवटा छ। म तपाईँहरूलाई बादमा म फेरि यिनीहरूको पनि म भिडियो एक एक गर्दै तपाईँहरूसँग सेयर गर्नेछु। यो बरिवन माल्टा मैले यस साल लगाएको, यो पनि ग्रोथ भइरहेको छ। र यसरी नै मेरो किङ्स गार्डन सिलगढी च्यानलबाट म यसरी मेरो गार्डनिङको विभिन्न अपडेटहरू, मेरो यस गार्डनको अपडेटहरू यहाँसँग म यो किङ्स गार्डन सिलगढीद्वारा म सेयर गर्ने गर्दछु। र यदि भिडियो मन पऱ्यो, तपाईँ गार्डनिङ प्रेमी हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। र तपाईँले यदि कोही नयाँ हुनुहुन्छ, नयाँ मेरो भिडियो हेरिरहनु भएको छ भने मेरो च्यानललाई किङ्स गार्डन सिलगढीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, अनि साथसाथै साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, ताकि मेरो नयाँ भिडियो जब म अपलोड गर्छु तब त्यसको नोटिफिकेसन यहाँहरूसम्म आएको होस्। र हेर्नुहोस् मेरो निम्बु, मेरो यहाँ ड्रेगन फ्रुट कतिवटा छ, र सबैको म एक एक गर्दै तपाईँहरूसँग यो सेयर गर्नेछु आउने दिनमा। र त्यसको निम्ति म आजलाई बिदा लिन्छु, र अर्को भिडियोमा फेरि पनि यहाँहरूसँग म भेट्ने गर्छु। र त्यसको निम्ति सबैलाई बाई बाई, ह्याप्पी गार्डनिङ।